आफ्नो जन्मेको परिवेश प्राणभन्दा प्यारो लाग्छ सायदै आफ्नो देश अनि आइडेन्टिटी नहुनुको पीडा कसैले फिल गर्छ होला जुन मैले फिल गरेको छु र मेरो एक्चुअल जन्मेको म ठाउँ भनेको चाहिँ नेपालको पूर्वी झापाको खुदुनाबारी शिविरमा सानो झुपडीमा जन्मिएको म भलै अहिले म अमेरिकाको सुविधा सम्पन्न जीवन बाँचिरहेको छु होला देखिएकोमा त्यस्तो देखिए पनि तर मन कहिले शान्ति छैन मन कहिले खुसी भएन जहिले पनि आफ्नो मातृभूमिको मायाले पिरोलिरह्यो र यो भोइस अफ नेपालको जर्नी यहाँसम्म आइपुग्दाखेरि इफ मैले फिनाली जितेँ भने मेरो एउटा सपना त पुरा हुन्छ तर मेरो त्योभन्दा धेरै ठुलो सपना छ जुन मैले मेरो नेपाली भाषा नेपाली साहित्य सङ्गीत नेपाली वेशभूषालाई जहिले पनि जगेर्ना गर्नेछु मेरो भावी सन्तानलाई यो मेसेज यो पहिचानलाई स्प्रेड गर्नेछु हिजोको दिनमा अमेरिकामा मेरो कलेजमा पनि ट्यालेन्ट सो हन्ट हुँदाखेरि चाहिँ मैले नेपाली गीत गाएर नै नेपाली सङ्गीत गाएर नै मैले विनरको प्राइज ट्रफी होल्ड गरेको थिएँ होइन कालान्तरसम्म म जहिलेसम्म अन्तिम सास फेर्छु त्यो दिनसम्म त्यो मुमेन्टसम्म म नेपाली गीत नेपाली सङ्गीत भाषा नै मेरो आफ्नो शिरमाथि राखेर माया गर्नेछु कन्टिन्युटी दिनेछु जन्म जन्म जुला सँगै जन्म जन्म जुला सँगै भागेर र यहाँसम्म मलाई जो जतिले सिन अनसिन साथ सपोर्ट दिनुभएको छ जतिले आफ्नो गाँस काटेर भोट गर्नुभएको छ उहाँहरू सम्पूर्णप्रति चाहिँ म एकदमै आभारी छु र यहाँहरूको भोट यहाँहरूको कन्ट्रिब्युसनलाई म कहिल्यै पनि निराशामा परिणत हुन दिने छैन मेरो आजीवन गीत सङ्गीतलाई नै सुम्पिनेछु सेक्रिफाइस गर्नेछु र नेपाली गीत सङ्गीत मेरो भावी पिँढीलाई इन्सपिरेसन एउटा भएर चाहिँ म यहाँहरूको मायालाई पे ब्याक गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु पूर्णिमाको चन्द्रमालाई